Hello everybody, म हो बिपी रेग्मी र तपाईहरु हेर्दै हुनुहुन्छ बिपी रेग्मी क्लासेस र आज हामी इंग्लिश स्पिकिङ क्लासको डे 10 सम्म आइपुगेका छौं र डे 1 देखि डे 9 सम्म हेर्नु भएको छैन भने प्लिज यहाँ आई बटनबाट हेर्नु होला र आज सुरु गरौँ हामी इंग्लिश स्पिकिङ क्लास डे 10। आज हामी इंग्लिश स्पिकिङ क्लासको डे 10 मा पास्ट पर्फेक्ट को बारेमा कुरा गर्न जाँदै छौं। राम्रोसँग बुझ्नु होला पास्ट पर्फेक्ट। यदि पास्टमा कुनै काम पूरा भइसकेको छ भने हामी त्यसलाई पास्ट पर्फेक्ट भनेर बुझ्नु पर्छ। जस्तै राम गीत गाइसकेको थियो, राम खाना खाइसकेको थियो, इट मिन्स यो पास्टमा काम पूरा भइसकेको छ। सो त्यसलाई हामीले पास्ट पर्फेक्ट भनेर बुझ्नु पर्छ र वाक्यको अन्त्यमा सकेको थिए, सकेका थियौं, सक्नु भएको थियो, सकेको थियो भनी जस्तो आयो भने त्यो पास्ट पर्फेक्ट हो भनेर चिन्नु पर्छ। ओके, र यसको फर्मुला हामी हेरौं। अफर्मेटिभको लागि फर्मुला हो सब्जेक्ट प्लस हेड प्लस B3। त्यसैगरी नेगेटिभको लागि फर्मुला हो सब्जेक्ट प्लस हेड प्लस नट प्लस B3 अर्थात भर्बको थर्ड फर्म र यहाँ थर्ड प्लेसमा नट लगाउने हो। एकदमै इजी छ र इन्टरोगेटिभमा त तपाईलाई थाहै छ हेल्पिङ वर्ब अगाडि अरु बाकी सेम। र अब कुरा आउँछ यो हेड को सँग लगाउने भन्दाखेरि तपाईले आई यु वी दे ही शी नेम इट सबैसँग तपाईले हेड लगाउन सक्नुहुन्छ। फेरि पनि भन्दै छु तपाईले आई यु वी दे र ही शी नेम इट सँग हेड लगाउन सक्नुहुन्छ। सो लेट्स टेक एन एक्जाम्पल। हामी यसको एउटा एक्जाम्पल लियौं। कमलले गीत गाइसकेको थियो हैन, यो पास्टमा काम पूरा भइसकेको छ। सो त्यही भएर पास्ट पर्फेक्ट हो र सकेको थियो भन्ने कुरा आएको छ। यहाँ हेर्नु सकेको थियो। सो अब यो कसरी स्टार्ट गर्ने भने तपाईको कमलले भनेसी सब्जेक्ट यहाँ कमल भयो र त्यो नेम हो र नेम सँग हेड आउँछ अभियसली। सो कमल हेड भयो अनि गाइसकेको थियो भनेको छ। गाउनुलाई हामीले सिङ भन्छ तर त्यसको थर्ड फर्म भनेको सङ हो। सो र गीत भनेको सङ हो र यसरी हाम्रो सेन्टेन्स बन्न जान्छ कमल हेड सङ द सङ। र अब यसलाई नेगेटिभ बनाउनुस्। नेगेटिभमा के गर्ने हैन, जस्ट थर्ड प्लेसमा नट लगाउने हो। तेस्रो ठाउँमा नट लगाउने हो भनेपछि के हुने भयो कमल हेड नट सङ द सङ। र यो इन्टरोगेटिभलाई एकदमै सजिलो छ। पहिला हेल्पिङ वर्ब इट मिन्स हेड अनि अरु बाकी सेम भनेपछि हेड कमल सङ द सङ। एकदम इजी थियो। सो यसरी चाहिँ हामीले पास्ट पर्फेक्ट को सेन्टेन्सहरु बनाउन सक्छौं। र अब मैले तपाईहरुलाई 5 सेकेन्ड दिन्छु। तपाईहरुले 5 सेकेन्ड भित्र आन्सर दिइसक्नु पर्ने छ। र हाम्रो क्वेशन यस प्रकार छ। आमाले खाना पकाइसक्नु भएको 1 2 3 4 5 मदर हैड फिनिश्ड कुकिङ। अनदर एक्जाम्पल म घर गइसकेको थिए 1 2 3 4 5 I had gone home। had go को B3 gone हुन्छ, तपाईलाई थाहा हुनु पर्छ। सो B3 चाहिँ तपाईले अलिकति मेहनत गर्नुपर्ने हुन्छ। मैले मोबाइल किनिसकेको थिए 1 2 3 4 5 I had bought the mobile। रामले फिल्म हेरिसकेको थियो 1 2 3 4 5 राम had seen the film। नेक्स्ट क्वेशन मैले खाना खाइसकेको थिए I had eaten the food 1 2 3 4 5 I had eaten the food। नेक्स्ट एक्जाम्पल राम सुतिसकेको थियो 1 2 3 4 5 राम had slept। र अब पालो आएको छ तपाईहरुको प्र्याक्टिस गर्ने पालो। र प्र्याक्टिस गर्नको लागि क्वेशनहरु यस प्रकार छन् र क्वेशन यस प्रकार छ। हरि सुतिसकेको थियो, हामीले पैसा दिइसकेका थियौं, उ खसिसकेको थियो, रामले काम गरिसकेको थिएन, म नुहाइसकेको थिए। र यसरी चाहिँ हाम्रो डे 10 पनि सकिएको छ। आशा छ तपाईहरुले भिडियो मन पराउनु हुनेछ र अन्तिमसम्म भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। थ्यांक यू भेरी मच।